खाने अब त्यस्तो होइन है चिकन मसला चाहिँ वाह चिपा कोले कर्कै स्वाद आउँछ नि त मिठो सबै अर्ग्यानिकै गर्नु पर्यो अरे नि त भने हैन के हाल्दिउ न आफूले यहाँ खै दुईजना बोले पनि यो के भन्छ चामल चाहिँ पाको कि पाको खाने छैन जिरो छ के भन्नु पानी अरे दामी छ अझ कतिजना चाहिँ अलिक गर्नु है फेरि भरै सम भाइ अब एक दुई शब्द जाओस् न त्यहाँ दुई शब्द के भन्नु त बुझ्नु होइन यो चाहिँ के हो यो पिकनिकको एकान्त हो के भन्नु यसलाई अब यो पहिला फर्स्ट यो लास्ट हो यो पिकनिक भनेपछि यो घरैमा पिकनिक पनि भएन होला भनिएन होला चिसो चिसो मौसम पहिला जाडो पहिला महिना हो वनभोज भयो घरभोज हो यो ए वनभोज आजको चाहिँ घरभोज है टाउको छिप्पेको रहेछ है क्या हो भाले पो आमै कडकनाथ भनेपछि त खतरा कडा कडा छ त्यसलाई एकछिन डाल यो फोर छ कि यो चाहिँ नानी भाँडामा चाहिँ साबुन चाल्नबाट लिनु होइन त्यो को माछ बुढी छ माछले भाँडा माछले मासु कटाइ चितेमै हाल्नुपर्छ के अरे बाजुको नानी त नगर्न भाइ त यो काट्दै छिटो हुन्छ यो यसमा काट्न कस्तो भात जस्तो चाम्रे जस्तो बनाउनु होइन सब्जीमा मिक्स गरेर त्यसलेको खाने त्यस्तो होइन है बनाएर दिनुभयो मतासँग के भनेको मासु पनि मासु नै के थाहा गुन्द्रुकको स्वाद कस्तो हुन्छ भनेर गुन्द्रुक खानुको मजा कस्तो हुन्छ भनेर मासु खानेलाई के थाहा ब्रोइलर कुखुरा खानेहरूलाई लोकल कुखुराको स्वाद कस्तो हुन्छ भनेर मासु पनि हाल्दैछ
काट्नु निकाल्दिनु ल है अब लोकल कुखुराको वाचिपात ए नोट पछाडिको माटो झर्छ क्या यताको माटो झर्दैन छैन हौ ऊ मात्रै छ त भरे किरिक भयो भाइ चिकुटी जस्तो पो देखियो त हौ नि मन हुन्छ भनेको खोइ हाल्दिउँ अलिकति हाल्नु हाल्नु दुध लाग्नु भनेको पैसा झिक्ने बेला भएन बुबु चिकन मसला हालेको है चिकन मसला चाहिँ अरूमै हाल्दा पनि चिकन जस्तै टेस्ट आउनु पर्ने कि चिकनमै हाल्दा मात्रै चिकन जस्तो होइन भाइ आलुमा हाल्दा पनि चिकन जस्तो हुनु पर्यो क्या त्यो मसला कमा वाचिपा नेपालीमा चाहिँ के होला है टमाटर अब पोलेको अर्कै स्वाद आउँछ नि त मिठो पानीमा उसिनेको चाहिँ अर्कै स्वाद सबै अर्ग्यानिकै गर्नु पर्यो अरे नि त भने बुबुले अर्कै भाउजू ल्यायो भन्दै हिँड्न भन्दा फेरि खतम छ त अनि लु त गङ्गै हाल्छ उयो आइसक्यो यसो कसाएर कालो भइसक्यो ए त्यता आइस आइसकेछ बुबु भयो होला खाना खुल्नु नगर होइन त्यहाँ हालिदिउँ न आफूले यहाँ खै दुईजनाले बोलेपछि म के गर्नु भन्नु अनि हाल्दैन के त्यो के गर्नु त अनि भात त हालिदिउँ न वान चोक्टा तुरुक तुरुक झोल जाडोमा लोकल यो चाहिँ हामीहरूको है असली प्योर के अरे जिराको है यो चाहिँ अस्तिको चाहिँ जल्नेलाई जल्न देऊ यो चाहिँ जिराको हो होइन हेर्नेहरूलाई भन्नु लास्टमा चाहिँ यो चाहिँ वाको चिप्पा हो कुखुराको चाहिँ वा भनेको कुखुरा अनि त्यसको चाहिँ चिप्पा बनाएको वा चिप्पा ल हेर्नेहरू चाहिँ आरिसेलले जल्नेहरू जल्दै गर हामी चाहिँ हाम्रै तालमा एकदम भएको यो अधा के नि लाएर आइज भने के गर्नु चाबी लगेको यसले बाहिर त्यो बाहिरको गेटको चाबी लगाउनु काँटीमा चाबी झुन्डेको छ नि सधैँ मैले लाउँदिनँ ल है यो हेरेर हिँड्दै हिँड्दै एकदम मन लाग्ने र कुखुरा हुनेहरूले चाहिँ हेरेर पनि काटेर खाइहाल्छ होला त्यही दिन आज मौसमले च्यालेन्ज गरिरहेको छ होइन यो त फेरि प्योर लोकल अघि हेरिहाल्नु भयो होला फेरि यो त लोकल हो आम्मामा थुकै उम्लिसक्यो नि हो हेर्नेहरूको भुडी नै दिएको छ है कस्तो किचिकिचिकी मासु काट्नु भएको हो भाइ अनि यो पिस पिस बनाऊ न त्यस्तो होइन नि वाचिपा जस्तो बनाएर यत्रो ठुलो ठुलो मैले के चोक्छ त्यो त भरे हेर्नु न पाक्दा पाक्दै यो त काचक कुचुक हुन्छ मोला न नुनमा त्यो त बाङ्गालाई बोलाऊ आगो चाहिँ के बोल्दैन यसले पाक्छ फुरफुर हुन्छ फुरफुर हुन्छ अनि वरिपरि सबै पाक्छ
पल्टी गरेर मुनिको माथि अब चाहिँ यो लाउनु पर्छ क्या धनिया र यो के अरे धनिया ल्याउ त खोइ कहाँ छ उता डढिसक्यो मुनिको त्यो लाएर धनियाँलाई यो लाउ न पहिला धनियाँ र यो ए खोइ त यो लाइट आयो धनियाँ काटिसक्नु भएको छ त्यहाँ यो लाउँदै यो लाउँदै पल्टी गर न मुख मिक्स गर स्केलले लाउनु नि एउटा यो होला एउटा सबै मासुमा नि हो मासुमा हो दुईटामै लाउनु होला आधी आधी लगाइदियो अनि यो त धनिया धनिया जस्तो होइन जिरा एउटा धनियाँ सोप धनिया होला सानोको सोप र ठुलोको धनिया अरे कुखुराको मासुमा चाहिँ मन पर्नेलाई चाहिँ सोप चाहिँ सही हुन्छ सोप यो के भन्छ चामल चाहिँ पाएको कि पाएको हामी त फेरि गिल्लो खालको होइन मैले त्यस्तो खाइसकेको छुइनँ अनि यहाँ आएको थियो र त खोइको नि त अनि खुवाएन त अनि फेरि नानीहरूलाई ल के खाने पहिला सुसु गरौँ है सुसु आगोमा सुसु यता नि है यो बाहिर पर्दैन यो खाँदिनँ भन्छ सम्झा ऊ पलेटी कस्तो अनि खायो भने हालिदिन्छु ल अरू को बाँकी श्रेयान खोइ तेरा खाने छैन जिरो छ के भन्नु डाँडाको पानी होइन म यहीँसम्म डाँडाको पानी पनि चिसो छ खोइ सम्भव कहाँको माथि उयो बनाउँदै हामी खाँदै होइन यो म त भात त खाइँदैन जस्तो पो लाग्नु थाल्यो त यो योभन्दा पछाडि कहाँ भात खाने त सोल्टी आउनुहोस् न नानी उता बस देवाला हो मलाई अनि म त यहाँ जाडो भएर आएको यो टोपी कसको पर्यो नानीको हो अघि माथि अझै चिसो ल यहाँ राखिदिन्छु हो आउनु है देमा ल अब आउनु न छुन आउनु छुन त खानुहुन्न ल गफ रमाइलो ओचिपा खानुहुन्न छुन के माथि खानु बस्नु गफ गर्नु त हुन्छ त खानु नभए पनि दामी छ ल खोइ किनेर खोइ ठिक छ भात खाने हो कि नखाने अनि मात्रै सबैले इन्तजार गर्छु अझ कतिजना चाहिँ अलिक गर्नु है फेरि भरे त्यो उभारेर फ्याल्नुभन्दा खानुपर्छ कुर्सी त्यहाँ अलि यता ल्याउनु पर्ने हौ यस्तो बेला यसरी खाएको मजा ल्याउँदैन त नन्द भाउजू तल छायाको मामु भाइ यहाँ ए नभए आउनु बित्तिकै हो म कति हुन्छ नि हेर्नु कति हेर्नु हुन्छ नि म तिनजना हो कहाँ उताबाट र न यहाँबाट बिस्तारो हो कति